मिल्छ है त सुनिरहेछौँ सर। Yes, sir. Good morning, sir. ओके morning, sir. र Good सुन त morning, हिजो sir. क्लास ओके सबैजनालाई गुड मर्निङ है र अब हिजोको क्लासमा मैले तिमीहरूलाई के पढाएको थिएँ त्यति भन्दियो अब Esteem. ओके स्टेम कहाँसम्म पढेको थियो बाबु के सुरु गरेको थियो भर्खर Pseudostems. ओके स्टुडियो स्ट्रिमसम्म पढ्यो है त ल ल कोही बेला चाहिँ तपाईँसँग बोल्नु मन छैन भन्छु भने मैले त्यसको लागि के भन्छ आस्क क्वेसन भनेर त्यहाँ रिनेम गरिदिएको छु त्यसमा चाहिँ के गर्नु मिल्यो क्वेसनहरू सोध्नु मिल्यो होइन तर बेटर के होला माइक्रोफोन म्युट गर्ने अनि चाहिने क्वेसनहरू चाहिँ सोद्धाखेरि राम्रो रमाइलो होला ल अब हामीले स्टेम पढ्दै थियौँ र अब यो स्टेममा पनि कुरा के भयो भन्दाखेरि स्युडो स्टेमसम्म पढेको भन्ने कुरा भयो त कहाँ गयो स्टेम ओके यहाँ रहेछ अब सुन न बाबु अब मैले तिमीलाई स्युडो स्टेमसम्म पढाएँ भने त्योभन्दा बाँकी रहेको यो दुईटा चाहिँ नपढे पनि हुन्छ है जस्तो अब यो एक्स करेन्ट भनेको प्लान्टमा चाहिँ एक्सट्रिम एपिकल डोमिनेन्स भयो भने त्यसलाई के भन्छ एक्स करेन्ट र यो केमा पाइन्छ कोनिफरहरू पाइन्छ यो टोटली युजलेस छ बाबु लस अफ टाइम मात्रै हो त्यसै गरी यदि कुनै पनि स्टेममा चाहिँ तिम्रो के छ भन्दाखेरि तिम्रो फैलिएको छ त्यहाँ चाहिँ तिम्रो मेन स्टेम कम ग्रो हुन्छ र लेटरल ब्रान्च धेरै ग्रो हुन्छ भने इट गिभ्स द के त डोम सेपको हुन्छ त्यसलाई डेलिकेसन भन्छ यो पनि युजलेस कुरा हो सब यो दुईटा कुरा चाहिँ अब नपढ्ने होइन पढ्नु पर्दैन केही पनि गर्नु पर्दैन माथिको दुईटाहरू पढ त्यसमा पनि माथिमा पनि मोस्ट प्रोबेबल क्वेसन भनेको त्यही कम स्टेम हो किनकि फ्यामिली ग्रामिङ पढ्नुपर्छ त्यही भएर जब आज हामी के गर्छौँ विकेरियल स्टेम सुरु गर्छौँ र अब यो मिनिङ अफ विकेरियल स्टेम भनेको यो मिनिङ अफ विकेरियल स्टेम भनेको यिनीहरूलाई हावामा जानको लागि के चाहिन्छ त सपोर्ट चाहिन्छ है त Recording in progress. मिनिङ अफ यो भनेको बाबु के हो त भन्दाखेरि यिनीहरूलाई हावामा जानको लागि के चाहिन्छ सपोर्ट चाहिन्छ हेर र यो विकेरियल स्टेमको पनि दुईटा क्याटेगोरी हुन्छ हेर र अब यो दुईटामा चाहिँ तिमीहरू मलाई भन त डिफरेन्स के छ फेरि सर एउटा राइट ह्यान्ड साइडमा छ अर्को लेफ्ट साइडमा छ नभन फेरि सर एउटामा दुईटा लिफ अर्कोमा चारवटा लिफ त्यो पनि नभन त्यो बाहेक बाँकी रहेको डिफरेन्स के छ त्यो भनिदेऊ एउटामा कोइलिङ छ अर्कोमा एउटामा चाहिँ स्टिम कोइलिङ छ अर्कोमा चाहिँ टेन्ड्रिल्स कोइलिङ छ जस मैले हिजो पढाएको छैन नि यो होइन नानी छैन सर छैन ओके ल ठिक छ ओके फेरि रिपिट भयो भने टाइमको एकदम धेरै ख्याल गर्नुपर्ने हुन्छ म आफै आत्तिसकेँ भने तिमीहरू त अभियसली धेरै आत्तिसके होला हेर अब यसको मतलब तिमीले हेर त यो दुईटामा चाहिँ मेन डिफरेन्स के छ भन्दाखेरि पहिला त यो विकेरियल स्टेम हो दुवैमा कमन कुराहरू हेरेर दुईटालाई सपोर्ट चाहिएको छ हेर अब त्यसै गरी यो पनि के हो सपोर्ट हो तिमीहरूले नेपालीमा थाङ्रा भन्छ कहिलेकाहीँ झिक्रा भन्छ दे आर के हो त सपोर्ट भयो है अब यो सपोर्टमा हाम्रो यो के भयो त विकेरियल स्टेम डब्लुएएस लेखेको विकेरियल स्टेम र यो पनि के हो त विकेरियल स्टेम हो अब यो दुईटामा चाहिँ मेन डिफरेन्स भनेको फर्स्ट प्लान्ट चाहिँ यदि हावामा रेज हुँदाखेरि यो के गरेको छ त्यो सपोर्टमा बेरिएर गएको छ के अब यसको मतलब चाहिँ यो स्टेम चाहिँ के हुँदो रहेछ सपोर्टमा कोइलिङ भएर गएको छ भने त्यसको नाम के हुन्छ ट्विनर हुन्छ हेर अब यो ट्विनर कुरा गर्दाखेरि यो जुन ट्विनरको टिप छ नि यो टिपमा देयर इज एपिकल मेरिस्टेम र यो एपिकल मेरिस्टेम चाहिँ जब यो जब कुनै पनि सपोर्टमा टच गर्छ त्यो बेलामा सर्कुलर प्याटर्नमा के हुन्छ ग्रो हुन थाल्छ हेर सब यो जुन स्पेसल टाइप अफ मुभमेन्ट छ नि त्यसलाई के भन्छ सर्कम न्युटेसन भनेको यो सर्कम न्युटेसन छ र यो सर्कम न्युटेसनको कारणले गर्दाखेरि कुनै पनि सोलिड स्ट्रक्चरमा टच हुने बित्तिकै द्याट स्टार्ट टु के बाबु ग्रो हेर सब यो एक्जाममा यो केही पनि अहिलेसम्म जिरो क्वेसन यहाँबाट केही पनि क्वेसन सोधेको छैन त्यही पनि तिमीहरू के गर्छौ सबसे पहिलो इम्पोर्टेन्ट कुरा भनेको ट्विनर भनेको के गर्दो रहेछ कोइलिङ हुँदो रहेछ भन्ने सम्झिनु पर्यो अब यो ट्विनरको एक्जाम्पलमा दुईटा सबभन्दा कमन एक्जाम्पल तिमीले देख्ने भनेको एउटा बिन र यो बिन भनेको नेपालीमा सिमी र बोटनीमा के भन्छ डोली कस ल्याब ल्याब भनेको बोटानिकल नेम अफ के हो त सिमी हो हेर डोली कस के रहेछ बाबु ल्याब ल्याब त्यसै गरी नेपालीमा तिमीले तरुल भन्ने सुनेको छ अथवा एम पनि भन्छ र यो डायस्कोरिया भनेको तरुल हो सो यो दुईटा प्लान्टमा गएर हिँड त्यहाँ चाहिँ जहिले पनि प्लान्ट माथि जाँदाखेरि सपोर्टमा के गर्छ बेरिएर जान्छ क्या जब योभन्दा धेरै कुरा चाहिँ अब बुकमा लेख्दा हुन्छ राइट ह्यान्डेड कोइलिङ लेफ्ट ह्यान्डेड कोइलिङ जेनेटिकली डिटर्माइन यो सबै कुरा भनेको एक्जाममा चाहिँदैन त्यसलाई छोड्ने र यति कुराहरू पढ्ने र अहिलेसम्म नम्बर अफ क्वेसन जिरो त्यही पनि तिमीलाई अब यति पढ्यो भने मजाले पुग्यो हेर अब यो पछि सेकेन्ड स्टेपमा जाउँ र यो सेकेन्ड स्टेपमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के देखिरहेको छौ भन्दा यो स्टेम चाहिँ हावामा जानको लागि यसलाई सपोर्ट चाहिएको छ तर यो सपोर्टमा चाहिँ देयर इज स्पेसल अर्ग्यान फर क्लाइम्बिङ सो अब यसमा तिमीले यहाँनिर एउटा कुरा देख्यौ क्लाइम्बिङ अर्ग्यान देख्यौ यहाँ चाहिँ के देख्यो त अर्ग्यान देख्यो र अब यो अर्ग्यानले चाहिँ यो प्लान्टलाई केमा हेल्प गरेको छ क्लाइम्बिङमा सो यो जुन प्लान्टमा चाहिँ क्लाइम्बिङ अर्ग्यान हुन्छ त्यसको नाम के हुन्छ क्लाइम्बर हुन्छ हेर
अब यो क्लाइम्बर र यो ट्विनरको मेन डिफरेन्स भनेको प्रेजेन्स अफ क्लाइम्बिङ अर्गान भनेर सम्झिनु पर्यो क्लाइम्बरमा र एब्सेन्स अफ क्लाइम्बिङ अर्गान के भन्छ ट्विनरमा के। र अब यो क्लाइम्बिङ अर्गान भनेको धेरै थरीका हुन्छन् बाबु र सबभन्दा पहिला चाहिँ मेन मोस्ट कमन टाइप अफ क्लाइम्बिङ अर्गान भनेको तिमीले प्लान्टमा के भेट्छौ टेन्डिल भेट्छौ। सो यो प्लान्टमा टेन्डिल भनेको यस्तो स्ट्रक्चर हुन्छ त्यसले क्लाइम्ब गर्छ भन्ने द्याट इज कल्ड टेन्डिल क्लाइम्बर। म यसलाई डिटेलमा एकछिनमा पढाउँछु। त्यसै गरी सेकेन्डमा चाहिँ प्लान्टमा के पनि हुनसक्छ कहिलेकाहीँ रुट पनि क्लाइम्बिङ अर्गान फर्म हुनसक्छ। र याद गर त हिजोको क्लासमा मैले भिआइपी पान भनेर जुन पढाएको थियो नि त्यो अब म पढाउँदिनँ। मैले त्यहाँ पढाएको थिएँ यो प्लान्टमा चाहिँ रुटले क्लाइम्बिङ अर्गानको काम गर्छ भनेर पढाएको हो कि होइन? हो हो Yes, sir. हो है बाबु जसले त्यही त तिमीहरूको क्लासमा त भाग्ने अलि धेरै ट्रेन्ड हुन्छ हेर त्यही भएर जो भागेको थिएन त्यसलाई राम्रोसँग थाहा छ हेर। र अब यो पछि थर्ड नम्बरमा चाहिँ म पढाउँछु कुनै कुनै प्लान्टमा क्लाइम्बिङ अर्गान इज हुक र कुनै कुनै प्लान्टमा चाहिँ क्लाइम्बिङ अर्गान मेबी के हुनसक्छ थन पनि हुनसक्छ। सब हामी के गर्छौँ नेक्स्ट स्लाइडमा टाइप्स अफ क्लाइम्बर भनेर पढ्छौँ हेर। र अब यो टाइप्स अफ क्लाइम्बर भनेर पढ्ने त्यसमा पनि पहिला हामी के गर्ने टेन्डिल क्लाइम्बर पढ्ने त्यहाँपछि के गर्ने रुट क्लाइम्बर नपढ्ने किनकि यो रुटमा पढाइसकेँ मैले। त्यहाँपछि हुक क्लाइम्बर भनेर पढाउँछु र फाइनली हामी के गर्छौँ थन क्लाइम्बर भनेर पढ्छौँ है त। सबैलाई छोडिदेऊ मैले भने जति पोइन्टहरू पढ वर्कबुक छैन भने नेमको जुन बुक छ त्योबाट के पढ्ने त्यो टिक लाऊ। त्योभन्दा बेसी पढ्छ भने ठिकै छ मलाई ट्रस्ट नगरेर पढ अब पछि राम्रो होइन नाम निकाल्यो भने राम्रो ननिस्क्यो भने फेरि अर्को वर्ष बोट्नी पढ्नुपर्छ र सँगै बसेर र पछि यो भयो होइन। र अब आफ्टर दिस हेर त हामी के गर्छौँ भन्दाखेरि यो प्लान्टमा चाहिँ तिमीले यस्तो स्ट्रक्चर देखाएको छ भने दिस इज कल टेन्डिल भयो क्या। र अब यो टेन्डिल हो भने कुनै पनि प्लान्ट चाहिँ यसको थ्रुबाट क्लाइम्ब गर्छ भने त्यो टेन्डिल क्लाइम्बर भयो। र अब तिमीहरू मलाई भन्यो प्लान्टमा टेन्डिल भनेको अभियसली इट इज मोडिफिकेसन अफ कुनै न कुनै प्लान्टको पार्ट हो हेर। र अब यो कुनै कुनै प्लान्टको पार्ट हो भने मजाले तिमीले थाहा पाउनु पर्यो टेन्डिल भनेको के लिफबाट आउँछ त्यसलाई भन्नु पर्यो लिफ टेन्डिल अथवा टेन्डिल कहाँबाट आउँछ नानी स्टेमबाट त्यसलाई भन्नु पर्यो के त स्टेम टेन्डिल भन्नु पर्यो। एउटा लिफ टेन्डिल र अर्को के रहेछ स्टेम टेन्डिल रहेछ। र अब यो लिफको पनि धेरैवटा पार्ट हुन्छ र यो धेरैवटा पार्टमा इमेजिन गरेर त यो लिफको यो के हो त स्टिप्युल हो हेर यो स्टिप्युल हो। अब यो स्टिप्युलबाट टेन्डिल आउन सक्छ प्लान्टमा। त्यसै गरी लिफको यो के हो पेट्युल हो लिफ पढाउँदाखेरि भन्छु पेट्युलबाट के आउन सक्छ टेन्डिल आउन सक्छ के हो त प्लान्टमा हेर। त्यसै गरी लिफको यो के हो त ल्यामिना हो भनेको मतलब कुनै कुनै प्लान्टमा होल लिफ इज मोडिफाइड इन्टु टेन्डिल र कुनै कुनै प्लान्टमा यो लिफको टिप छ एपेक्स इज मोडिफाइड इन्टु के टेन्डिल। सब हामीले के गर्छौँ यतिवटा स्ट्रक्चरको एक्जाम्पलहरू याद गर्छौँ हेर। भनेको मतलब कुन प्लान्टमा स्टिलबाट टेन्डिल आउँछ त्यो पढ्ने कुन प्लान्टमा पेट्युलबाट टेन्डिल आउँछ त्यो पनि पढ्ने र अब कुन प्लान्टमा चाहिँ यो एपेक्सबाट टेन्डिल आउँछ त्यो पनि पढ्ने है त। त्यसै गरी यो भयो होइन। र अब यो पछि सेकेन्डमा जाऊ त यो स्टेम टेन्डिलमा जाऊ। र अब यो स्टेमको कुरा गर्दाखेरि तिमीलाई यो स्टेम बनाएको र यो स्टेममा चाहिँ यो के भएको लिफ भएको हेर। र अब यो एङ्गल बिट्विन स्टेम एन्ड लिफलाई के भन्छ त एक्जिल भन्छ है त। र अब यो एक्जिलमा चाहिँ के हुनु पर्यो बड हुनुपर्छ त्यो बडमा नोड एन्ड इन्टरनोड हुन्छ भने बड भनेको स्टेम हावा हो। सो अब यो एक्जिलरी बड इज मोडिफाइड इन्टु टेन्डिल भनेर कुनै प्लान्टमा होला। त्यसै गरी यो बडको साइडमा एक्जिलको साइडमा बड छ भने यसलाई के भनेर पढाएको थिएँ मैले एक्स्ट्रा एक्जिलरी बड मोडिफाइड इन्टु टेन्डिल भनेर कुनैमा दिया होला। र यो टिपमा पनि बड हुन्छ भने त्यसलाई चाहिँ टर्मिनल बड भन्छ टर्मिनल बड मोडिफाइड इन्टु टेन्डिल भनेर कुनैमा दिया होला है। र पहिले मेन प्रब्लम के हो भन्दाखेरि अब यो कुरा भनेको तिमीहरूको बेस अफ बोटनी हो। 2 वर्ष बोटनी पढेको मान्छेलाई मलाई 100% थाहा छ क्लासमा 20-25 जना भन्दा बाँकीले यो थाहै हुँदैन हेर। त्यही भएर चाहिँ इन्ट्रान्स गाह्रो भएको कारण त्यो प्लस टूमा राम्रोसँग पढ्छ। यो त मैले भनेको प्लस टूमा 2 वर्ष बोटनी पढेको मान्छेलाई यो लिफको पार्ट थाहा नहुनु भनेको त अब अति नै हो नि त। तर मैले के भने म प्रमिस नै गर्छु लाइक नट मोर देन 15% स्टुडेन्ट इन क्लासमा थाहा हुँदैन क्या। अनि त्यही भएर के हुन्छ बोटनी गाह्रो लाग्छ हेर। त्यसै गरी यो बड भनेको अब बड एउटा कोपिला हो र बोटनी पढेको मान्छेले बडको टाइपै थाहा हुँदैन डाइरेक्टली इन्ट्रान्स पढ्न आउँछ भने त गाह्रो हुन्छ नि त। तर मैले यो कुरा अहिले पढाउन आवश्यकता थिएन र मलाई थाहा थियो यो कुरा नपढेपछि तिमीहरू हराउँछौ त्यही भएर मैले यो कुरा भनिदिएको पहिला। त्यही भएर प्लस टू मजाले पढ्यो भने नाम निकाल्न गाह्रो छैन। भाइ बहिनीहरू प्लस टू पढ्छन् भने अहिलेदेखि भन है यसरी पढ यो पढ राम्रोसँग पढ बुझेर पढ भनेर अनि त्यहाँपछि भइहाल्यो। सो अब तिमीहरूलाई मैले यति कुरा भन्यो भने अब बल्ल तिमीहरूले के हुन्छ पढाएको बुझ्छौ क्या। सब यो फर्स्टमा चाहिँ हेर त के लेख्छ भन्दा होल लिफ इज मोडिफाइड इन्टु टेन्डिल भन्छ हेर। सबै यो जुन प्लान्ट छ नि यो वाइल्ड पी हो बाबु। र यो वाइल्ड पीमा जति पनि लिफको ल्यामिना छ त्यो सबै पातहरू केमा कन्भर्ट भएको छ टेन्डिलमा। र अब तिमीलाई धेरैवटा पीसँग चाहिँ झुक्काउन ट्राई गर्छ त्यही बेलामा हुन्छ नि बोटनीमा धेरैवटा पी हुन्छ गार्डन पी स्विट पी चिक पी वाइल्ड पी। सब यो पीको दुनियाँमा नहराऊ डब्लुबाट होल लिफ डब्लुबाट के लाऊ वाइल्ड पी लाऊ। अब वर्कबुकमा भेट्दैन होला तिमीहरू वर्कबुकमा चाहिँ लिफ भन्ने च्याप्टरमा जाऊ।
दुई ठाउँमा रिपिट हुन्छ, त्यही भएर मैले थोरै बनाउनको लागि त्यहाँ राखिदिए जस्तो लाग्छ। हेर यो लिफमा चाहिँ त्यहाँ मोडिफिकेसन अफ लिफ भन्ने छ, मोडिफिकेसन अफ के हो त लिफ भन्ने छ, र यो मोडिफिकेसन अफ लिफमा हेर त बाबु त्यहाँ लिफ टेन्डिल भन्ने छ, त्यहाँ छ यो कुराहरू। त्यहाँ गएर चाहिँ तिमीले लेख हो लिफ मोडिफाइड इन्टु टेन्डिल, एक्जाम्पलमा के लेख, वाइल्ड फिफ फास्ट लेख, डब्लु अन्डरलाइन गर। डब्लु अन्डरलाइन गरेर अलिक फास्ट है, किन भन्दाखेरि यता कोर्स पनि भ्याउनु पर्ने हुन्छ टाइममा। हेर जब यो पछि बाँकी रहेको केही कुराहरू छुटेको छ म भन्दिनँ, टाइमको अभावले गर्दा, त्यसलाई म त्यहीँ आउँदाखेरि फेरि रिपिट हुन्छ जहाँ त्यहीँ भन्छु। हेर अहिले यति नै याद गर। जब आफ्टर दिस सेकेन्ड फिगर हेर त, र यो सेकेन्ड फिगरमा यो के हो त गार्डन पी हो। हेर मटर कोसा, जब यो गार्डन पीमा चाहिँ यो सबै एउटा लिफ हो नानी, यो गार्डन पी छ भने गार्डन पीमा यो सबै एउटा के हो त कम्पाउन्ड लिफ हो है। यो सबैलाई चाहिँ तिमीले के भन्छ कम्पाउन्ड लिफ भन्छौ। हेर र यो एउटा कम्पाउन्ड लिफ हो भने यो एउटा सानो जुन टुक्राहरू छ नि त्यसलाई चाहिँ के भन्छ लिफलेट भन्छ। हेर बायोलोजीमा जहिले पनि लेट एड भएपछि त्यसले टुक्रा रिप्रेजेन्ट गर्छ क्या, बल्बको टुक्रा बल्बलेट, प्लेटको टुक्रा प्लेटलेट, फ्लावरको टुक्रा फ्लोरेट, लिफको टुक्रा लिफलेट। फेरि सर चक्लेट केकको टुक्रा भनौँला, सर अम्लेट केकको टुक्रा, त्यो त मलाई थाहा भएन। हेर लिफलेट भनेको यो हो। र अब यो लिफलेटमा चाहिँ यो लिफलेट हो, लिफलेट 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 भन्छ। बाबु यो पनि लिफलेट हो कि होइन बाबु, यो लिफलेट थियो कि थिएन पहिला, थियो कि थिएन, थियो। तर यसमा चाहिँ के भयो त यो लिफलेट मोडिफाई भएर के भन्यो टेन्डिल भन्यो। हेर सब तिमीहरूको काम भनेको होल लिफ इन्टु टेन्डिल बन्छ भने वाइल्ड पी लाउने, लिफलेटबाट टेन्डिल आएको के हो भन्यो भने गार्डन पी लाउनु पर्यो। सब ओभरबुकमा जाउँ, त्यहाँ चाहिँ के लेखेको छ लिफलेट मोडिफाइड इन्टु टेन्डिल भनेर लेखेको छ। सब त्यसमा चाहिँ एक्जाम्पलमा के लेख गार्डन पी भनेर लेख। गार्डन पी बोटानिकल नेम अफ गार्डन पी के हो त पाइसम सेटेबम। र यसमा चाहिँ एकजना बुढाले साइन्टिस्टले एक्सपेरिमेन्ट गरेको थियो, उनको नाम के थियो? मेन्डल। गिरिजाजन मण्डल। भने हामी जेनेटिक्स पढ्छौँ, अनि जेनेटिक्स पढाउँदाखेरि म पढाउँछु है, एकदम रमाइलो हुन्छ जेनेटिक्स पढ्दाखेरि। अनि एकदम रमाइलो हुन्छ क्या, सेल बायोलोजी जेनेटिक्सहरू फिजियोलोजी यस्तो झ्याउ लाग्ने होइन। त्यो बेलामा पढौँला होइन मजाले मेन्डलको कहानीहरू सबै कुराहरू। तर अहिले चाहिँ यति कुरा याद गर। ओके अब यो पछि तिमीले हेर त बाबु 3 नम्बरमा चाहिँ यो स्माइलैक्स भन्ने प्लान्ट छ, र यो स्माइलैक्स भन्ने प्लान्टमा स्टिप्युल मोडिफाई भएर के बनेको टेन्डिल बनेको। अब टेन्डिल स्माइलैक्समा स्टिप्युल र स्टिप्युल के हो त मैले अघि भनिदिइसकेको छु, त्यही भएर यो याद गर्नुपर्छ। स्टिप्युल मोडिफाइड इन्टु टेन्डिलमा लेख स्माइलैक्स, स्टिप्युलको एस अन्डरलाइन गर, र यो स्माइलैक्सको पनि के गर एस अन्डरलाइन गर। है त एसएस अन्डरलाइन गरेर दुईटाको। जब आफ्टर दिस तिमीले हेर त यो एउटा प्लान्ट छ, यसको बारेमा अलिक धेरै पढ्ने होइन, मैले सबै टाइम मेरो जिम्मा हो बोट्नी पढाउनु, त्यही भएर टेन्सन नलि मैले पढाएको पार्टहरूबाट। र अहिले के याद गर भन्दाखेरि जसलाई थाहा छ त्यसले पनि त्यही गर, जिरो भएकोले पनि त्यही याद गर। यो लिफ हो भने बाबु यो जुन प्लान्ट छ नि त्यसमा यो लिफको ल्यामिनाइज मोडिफाइड इन्टु अ क्याभिटी, र यो क्याभिटी छ भने बाबु यो क्याभिटी भनेको त पिक्चर हो बाबु। हेर सबै यो पिक्चर भएको कारणले गर्दाखेरि यो प्लान्टको नाम के राखिदिने पिक्चर प्लान्ट राखिदिने है। यसको बारेमा डिटेलमा कहानीहरू सुनाउन बाँकी छ, म सुनाउँछु। आजको लागि के याद गर पिक्चर प्लान्टमा चाहिँ जुन यो पेट्योल छ नि यो पेट्योल इज मोडिफाइड इन्टु टेन्डिल। यहाँ हेर त यो जुन टेन्डिलहरू छ दिज आर मोडिफिकेसन अफ के त पेट्योल हो है। र केही पनि आएन भने पीबाट पिक्चर प्लान्ट, पीबाट के रहेछ पेट्योलको मोडिफिकेसन भनेर थाहा पाउनु पर्यो। सब नेक्स्टमा जाउँ, त्यहाँ चाहिँ लेखेको छ पेट्योल र टेन्डिल, एक्जाम्पलमा लेख पिक्चर प्लान्ट, पीबाट पेट्योल अन्डरलाइन गर, पीबाट के गर पिक्चर प्लान्ट अन्डरलाइन गर। सो अब तिमीले मलाई भन्न सक्छौ लिफ टेन्डिलमा मैले कतिवटा पढाएँ नानी 4वटा पढाएँ। यो 4वटामा चाहिँ मैले के भने होल लिफ मोडिफाइड इन्टु टेन्डिल केमा वाइल्ड पी, वाइल्ड पी, स्टिप्युल मोडिफाइड इन्टु टेन्डिल केमा स्माइलैक्स केमा रे स्माइलैक्समा, फेरि पेट्योल मोडिफाइड इन्टु टेन्डिल केमा पिक्चर प्लान्ट, पिक्चर प्लान्ट। र लास्टमा एउटा छ लिफलेट भनेको, लिफको पनि टुक्रा मोडिफाई भएको टेन्डिल केमा त रहेछ गार्डन है। भनेपछि यो 4वटा चाहिँ पढ, र बाँकी रहेको तिमीहरूको बुकमा छ, मसँग स्लाइड पनि छ त्यो पढ्नु पर्दैन। यो 4वटा पढ्यो भने पुग्छ। र अब यो पछि हामी डाइरेक्टली केमा जान्छौँ त स्टेम टेन्डिलमा। र अब यो स्टेम टेन्डिल भनेको बाबु एक्जिलरी बर्डहरू, बर्ड भनेको के हो त टेन्डिल हो। र अब तिमीहरूको एक्जाममा लेभल के हो त भन्दाखेरि यदि पनि सोच्ने भनेको यति हो कि यो लिफ हो कि स्टेम, यति मात्र छुट्याए पुग्छ।
अहिलेसम्म कहिले पनि होल लिफ भनेर यसरी क्वेसन आउँदैन। खालि के सोध्छ भन्दा गार्डन पीमा टेन्डल हुन्छ भने त्यो स्टेम हो कि लिफ हो भनेर सोध्छ, एन्सर लगाइदिने हो लिफ हेर। भनेपछि बाबु यो एक्जिलरी बर्ड मोडिफाइड इन्टु टेन्डल इज प्रेजेन्ट इन प्यासिभ फ्लोरा, कमन नेम इज के हो त प्यासन फ्लावर। यो पढ्नुपर्छ कि पर्दैन? पर्दैन। यो पनि पढ्नु पर्दैन, त्यही बुकमा चाहिँ छोडिदेऊ। त्यसै गरी अब मलाई भन त यो जुन प्लान्ट देखिरहेको छौ नि यो प्लान्टको नेपाली नाम के होला? ओके, फर्सी होला, फर्सी जस्तो, काँक्रा, काँक्रा जस्तो, घेरौँला, घेरौँला जस्तो, लौका, लौका जस्तो, चिचिन्ना, करेला, परवल, इस्कुस सबै भयो। सबैदेखि तिमीलाई थाहा छ यो क्याटेगोरीको सबै प्लान्टलाई चाहिँ हामी के भन्छौँ? क्युकरबिटेसीमा राख्छौँ। केमा राख्ने? क्युकरबिटेसीमा। र अब सबैलाई थाहा छ क्युकरबिटेसीमा टेन्डल हुँदैन भनेर थाहा नहुने कोही छ? छैन, कोही पनि छैन। त्यस्तो हो भने त बाबु सिधै चन्द्रमाबाट नेम पढ्न आएको भने बुझ्नु पर्यो। भनेको मतलब यो क्युकरबिटेसीमा कि टेन्डल हुन्छ यो सबैलाई थाहा छ के। र आजदेखि के याद गर्नु पर्यो? यो टेन्डल भनेको एक्चुअल मोडिफिकेसन अफ के हो त? एक्स्ट्रा एक्जिलरी बर्ड हो। के हो बाबु? एक्स्ट्रा एक्जिलरी बर्ड भनेर सम्झिनु पर्यो। र अब यो एक्स्ट्रा एक्जिलरी बर्ड भनेको स्टेम हो। सब एक्जाममा सोध्ने क्वेसन भनेको क्युकरबिटेसीमा टेन्डल हुन्छ, त्यो टेन्डल मोडिफिकेसन अफ लिफ हो कि स्टेम भनेर झुक्काइदिन्छ। के लाउनु पर्यो? स्टेम लाउनु पर्यो। र स्टेममा पनि अझै डेफमा क्वेसन सोध्यो भने के लाउनु पर्यो? एक्स्ट्रा एक्जिलरी बर्ड। र त्यहाँ वर्कबुकमा जाऊ, त्यसलाई इम्पोर्टेन्ट लाऊ। भनेको मतलब त्यो एउटा मात्रै पढे पुग्छ भनेको के, त्यो लाऊ, टिक लाऊ। ओके, ल फाइनली यो पछि अब हाम्रो बाँकी रहेको के हो त भन्दाखेरि यो हेर। र अब यो पछि बाँकी रहेको भने एक्स्ट्रा एक्जिलरी बर्ड भन त। गर्नु। एक्स्ट्रा एक्जिलरी बर्ड इज एक्स्ट्रा एक्जिलरी बर्ड भनेको त अघि मैले बर्ड भनेर पढाएँ तिमीलाई। त्यही भएर अनि अर्को कुरा चाहिँ केही कुरा जान्न भने तिमी याद गर, फेरि लिफमा पढाउँछु यो कुराहरू। सो मैले भनेको बाबु यो लिफको एक्जिलमा बर्ड हुन्छ भने त्यसलाई एक्जिलरी बर्ड भन्छ क्या। जस्तै यो प्लान्टमा लिफ भयो, र अब यो लिफ भयो भनेपछि यो एङ्गल त एक्जिल हो हेर। र अब यो एक्जिलमा चाहिँ बर्ड छ, कोपिला छ भने त्यो के हो त? एक्जिलरी बर्ड। र अब यो एक्जिलरी बर्डबाट टेन्डल आउने प्लान्ट भनेको अघि प्यासिभ फ्लोरा थियो, त्यो एक्जाममा चाहिँदैन भनेर मैले स्टेप गरेँ। र मैले के भने यो जुन क्युकरबिटेसी छ यो क्युकरबिटेसीमा अर्को बर्ड हुन्छ यहाँनिर। र यो जुन बर्ड छ नि यो भनेको त एक्स्ट्रा एक्जिलरी बर्ड भयो। एक्स्ट्रा भनेको बाबु एडिसनल, एक्जिलरी भनेको लिफको एक्जिलमा भएको, त्यही भएर यसलाई के भनेको? एक्स्ट्रा एक्जिलरी बर्ड भनेको। सो अब एक्स्ट्रा एक्जिलरी बर्डबाट चाहिँ पछि गएर के हुन्छ? डिभिजन भएर यसरी टेन्डल आउँछ, यो टेन्डल। सो एक्स्ट्रा एक्जिलरी बर्डबाट टेन्डल केमा आउँछ भने सोध्यो भने के लाउनु पर्यो? क्युकरबिटेसी। र मैले के भनेको थिएँ? सबै बर्डहरू के हो त बाबु? स्टेम हो। त्यही भएर कहिलेकाहीँ सर्फेसली क्वेसन सोधा हुन्छ प्रायः जस्तो, त्यो बेलामा यो क्युकरबिटेसीको टेन्डल लिफ हो कि स्टेम हो भनेर सोध्यो भने के लाउनु पर्यो? स्टेम लाउनु पर्यो क्या। र यो पनि जान्यो होइन। र अब आफ्टर दिस तिमीले हेर त यो ग्रेप्स भयो। र अब ग्रेप्समा पनि टेन्डल हुन्छ सबैलाई थाहा छ, तर ग्रेप्सको टेन्डल इज मोडिफिकेसन अफ के त? टर्मिनल बर्ड। र एक्जाममा चाहिँ तिमीलाई यो सोध्दैन, तिमीहरूको बुकमा लेखिदिएको छ, इट्स नट इम्पोर्टेन्ट। अब त्यही हो, इम्पोर्टेन्ट नभनेको कुरा किन पढ्छौ होइन। सब हामी के गर्छौँ? अर्को कुरा सुरु गर्छौँ। र यहाँसम्म पनि तिमीहरू जान्यो है त। अब आफ्टर दिस तिमीहरूलाई म पढाउँछु अर्को। र अब मलाई भन त यो प्लान्ट घरतिर देखायो हो कि होइन? बोगनवेली। बोगनवेलिया घरतिर देखायो। यस, बाबुहरू त पुरा मक्ख परेर सर आज एकछिन राम त देखे जस्तो लाग्यो भने होला। नानी मात्र हेरेर प्लान्टै नहेरिकन बस्छ जस्तो छ बाबुरामहरू हेरेर। भनेपछि तिमीले याद गर्नु पर्यो यो प्लान्टहरू नर्मली तिमीले देखेको छ भने जहिले नि के भने गेटमा झुन्डेको हुन्छ, कहिले घरको भित्तामा ग्रो भइरहेको हुन्छ भनेपछि बाबु सोचा त यो के हो त? क्लाइम्बर हो क्या। यो के हो त? क्लाइम्बर हो। र अब यो बोगनवेलिया भन्ने प्लान्ट चाहिँ क्लाइम्ब गर्छ भने इट क्लाइम्ब थ्रु द के हो त? थन बाबु। सब मैले भन्न खोजेको अब यो थनबाट क्लाइम्ब गर्छ भने यो पोइन्टेड स्ट्रक्चर भएको क्लाइम्बरलाई स्क्याम्बलर र र्याम्बलर भन्छ। यो एक्जाममा चाहिँदैन, यो पढ्ने होइन। तिमीहरूको काम भनेको के हो त भन्दाखेरि यो जुन बोगनवेलिया भन्ने प्लान्ट छ नि यो बोगनवेलिया भन्ने प्लान्ट इज अ थन क्लाइम्बर भन्ने पढ्नुपर्छ हेर। नझुक्किन यो के हो त? थन क्लाइम्बर। किन इम्पोर्टेन्ट छ भन्दाखेरि तिमीलाई एउटा प्लान्ट आउँछ, म पछि पढाउँछु। बोटनीमा चाहिँ एउटा प्लान्ट छ क्याट्सनेल भन्ने प्लान्ट। क्याट्सनेल भन्ने प्लान्ट छ, लिफमा पढाउने यो कुराहरू। जब यो क्याट्सनेल भन्ने प्लान्टमा चाहिँ जुन क्लाइम्बिङ अर्ग्यान हुन्छ द्याट इज एक्चुअली के हो त? हुक हो। र यो हुक र थन भनेको फरक कुरा हो, त्यो पनि म पढाउँछु, यही च्याप्टरको एन्डिङमा पढाउँछु। सब अहिलेको लागि तिमीले के याद गर्नुपर्छ भन्दाखेरि बोगनवेलिया इज के रहेछ? हुक क्लाइम्बर, सरी थन क्लाइम्बर। र यो जुन क्याट्सनेल प्लान्ट भन्ने छ यो के हो त? हुक क्लाइम्बर। र अहिलेको लागि किन कसरी नभन्न, किन मैले फेरि रिपिट गर्नु छ यो कुराहरू। र मैले भोलि अभियसली रिपिट गर्छु भने अहिलेको कुरा पनि त्यहाँ रिभिजन गराउँछु। सब तिमीहरू त्यहाँ बुकमा जाऊ, त्यहाँ चाहिँ के लेखिदिएको छ? बोगनवेलिया
त्यहाँ चाहिँ के लेखेको छ थर्न क्लाइम्बर, त्यसलाई टिक लाऊ। र अब नेक्स्ट एक्जाम्पल हेर त, त्यहाँ चाहिँ क्यास्नेल प्लान्ट भनेर लेखेको छ, बिग्नोनिया अङ्गस क्याटाई भन्छ, त्यो चाहिँ के लेखेको छ हुक क्लाइम्बर। सो अब तिमीहरूको काम भनेको थर्न क्लाइम्बर र यो हुक क्लाइम्बर दुइटामा चाहिँ पढ्नुपर्ने हुन्छ है त। सब यो पनि तिमीले जान्यौ। ल अब आफ्टर दिस अब यसमा टाइम लस गर्ने होइन के, मलाई धेरै कुरा भन्नु थियो तर भन्दिनँ नचाहिने कुराहरू। र अब तिमीले मलाई भन्नु नर्मली यो क्लाइम्बर भनेको सानो हुन्छ कि ठुलो हुन्छ? ठुलो सर। सानो हुन्छ। यो फिगर नहेर न अब हो, क्लाइम्बर भनेको त अरूमा चढ्ने प्लान्ट हो। अहिलेसम्म मैले जति पनि क्लाइम्बरहरू पढाएर त्यत्रो टेन्डेड क्लाइम्बर पढाएँ भनेपछि यो सबै के हुन्छ नानी सानो हुन्छ क्या। भनेको मतलब चाहिँ के भन्न खोजेको भन्दाखेरि क्लाइम्बरमा चाहिँ देयर इज नो सेकेन्डरी ग्रोथ, त्यही भएर बाबु क्लाइम्बरहरू सानो प्लान्टहरू हुन्छ भने कुनै कुनै क्लाइम्बरमा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ बाबु। र अब यदि कुनै पनि क्लाइम्बरमा सेकेन्डरी ग्रोथ हुन्छ भने एनाटोमी पढाइसकेको छु, त्यसलाई के भन्छ वुड भन्छ बाबु। सब यसको मतलब चाहिँ कुनै पनि क्लाइम्बरहरू वुडी छ भने त्यो क्लाइम्बरको नाम के हो त लियानास भन्छ क्या। भनेको मतलब चाहिँ क्लाइम्बरहरू जुन ट्रपिकल रेन फरेस्टमा पाइने क्लाइम्बरहरू हुन्छ दे आर भेरी भेरी वुडी। सबै यस्तो वुडी क्लाइम्बरको नाम के हुनु पर्दो रहेछ लियानास भनेर पढ्नुपर्छ। र यो कुरा चाहिँ सरले के गर्नुहुन्छ इकोलोजीमा पढाउनुहुन्छ। सो यो क्वेसन पनि कहाँबाट सोधेको इकोलोजीबाट। सब अहिलेको लागि तिमीले यति सम्झिनुपर्छ वुडी क्लाइम्बर अफ ट्रपिकल फरेस्ट इज कल्ड के त लियानास। त्यसलाई टिक लाऊ। ओके त्यहाँसम्म पनि तिमीले जाने है त। र अब आफ्टर दिस अब हामी एकदमै इम्पोर्टेन्ट कुरा पढ्छौँ, एकदमै धेरै इम्पोर्टेन्ट भनेको मतलब स्टेमबाट चाहिँ लगभग क्वेसनहरू यहीँबाट सोधा हुन्छ। त्यो भनेको के रहेछ अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टेम। र अब तिमीले चाहियो भने यो अहिलेको अहिले पढ्न सक्छौ। जस्तै फर इक्जाम्पल अब यो अन्डरग्राउन्ड स्टेममा चाहिँ ट्युबर भनेको केमा हुन्छ पोट्याटो। पोट्याटो भनेको के अब आलु। क्लासमा आलु नदेख्ने कोही छ छैन? सर आलुको के कुरा गर्नुहुन्छ? स्कुलमा पनि आलु ल्याउँथे, कलेजमा पनि आलु, कोही कोहीले त सर नेममा पनि आलु, कोही कोहीले त होइन जिन्दगी के होला आलु भन्ने बा होला। र यसको मतलब आलु त बाबु इभन एक्जाममा पनि सबभन्दा धेरै क्वेसन सोध्ने के हो त आलु हो हेर। सो तिमीहरूको जिन्दगी के रहेछ आलु रहेछ हेर। आलु छ त्यो पढौँला एकछिनमा। त्यसै गरी जिन्जर राइजम भनेको केमा हुन्छ जिन्जरमा। सो जिन्जर पनि देखाएको छ र यस बनानामा नि हुन्छ। जिन्जर अझै कमन बाबु घरमै होला अहिले। त्यसै गरी तिमीलाई हेर त कम भनेको के हो पिँडालु भनेपछि पिँडालु पनि देखेको छ। र लास्टमा लसुन र प्याज भनेको के हो त बल्ब हो के। सब यो सबै क्याटेगोरीको स्टेम तिमीले देखेको कुरा हो है त। सब तिमीले मलाई भन त नर्मल्ली स्टेम हावामा हुन्छ भने यो क्याटेगोरीको स्टेम जमिन मुनि बस्नुको कारण के होला? अथवा व्हाट इज द मेन फङ्सन अफ बिङ अन्डरग्राउन्ड स्टेम? स्टोरेज फूड स्टोर, स्टोरेज अफ फूड अनि अरू? भेजिटेटिभ प्रोपागेसन। इम्युनिटेसन यस तिमीलाई जति पढाए पनि तिमीले आफ्नो बाटो चाहिँ छोड्दैन मलाई थाहा छ हेर। बाबु हावा हो नानी हो जहिले पनि प्रायोरिटी भनेको भेजिटेटिभ रिप्रोडक्सन भनेको फर्स्ट प्रायोरिटी अफ के त लिभिङ अर्गानिजम हो हेर। सब मैले भनेको मतलब तिमीले मलाई भने त यो आलु यो राइजम यो कम र यो बल्ब भनेको एन्जियोस्पर्म हो, त्यो यसमा चाहिँ फ्लावरिङ हुनुपर्ने हो कि होइन? यो सब फ्लावरिङ हुनुपर्ने हो। तर तिमीलाई थाहा छ नर्मल कन्डिसनमा यिनीहरूमा फ्लावरिङ हुँदैन। र यिनीहरूमा चाहिँ फ्लावरिङ हुँदैन भने सिड फर्मेसन हुँदैन। सब यदि प्लान्टमा सिड फर्मेसन हुँदैन भने सेक्सुअल रिप्रोडक्सन हुँदैन। सो दे आर मोडिफाइड इन्टु अन्डरग्राउन्ड स्टेम फर के हो त भेजिटेटिभ रिप्रोडक्सन हो है। सो तिमीले कमन कुराहरू याद गर्नुपर्छ। सबै यिनीहरूमा चाहिँ काम के गर्छन् भेजिटेटिभ प्रोपागेसन गर्छन् एक नम्बरमा। त्यसै गरी नानी भेजिटेटिभ प्रोपागेसन गर्दाखेरि जुन सानो बेबी प्लान्ट छ त्यसलाई त फुड चाहिन्छ सुरुमा हेर। सो यो फुड चाहिन्छ भने यिनीहरूले सेकेन्डरी फङ्सन भनेको के पनि गर्नुपर्छ फुड स्टोर पनि गर्नुपर्छ है त। सो अब के बुझ्यो भन्दाखेरि यो प्लान्टहरूले फुड स्टोर के को लागि गर्छ भेजिटेटिभ प्रोपागेसनको लागि गर्दो रहेछ हेर। सो अब तिमीले याद गर यो सबै किन स्टेम भनेको क्वेसन सोध्छ एउटै एन्सर हुन्छ ड्यु टु प्रेजेन्स अफ नोड एन्ड इन्टरनोड। यो कमन कुरा भयो। सेकेन्डमा चाहिँ यिनीहरूको काम के हो भनेर सोध्छ घोक्नु पर्दैन अलग अलग एकै ठाउँमा याद गर भेजिटेटिभ प्रोपागेसन अथवा के रहेछ पेरिनेसन। र मैले के भनेको भेजिटेटिभ प्रोपागेसन गर्नको लागि यिनीहरूले के पनि गर्छन् फुड स्टोर पनि गर्छन् बाबु। यो पनि बुझ्यो। र फाइनली यिनीहरू अन्डरग्राउन्ड स्टेम हो भने यिनीहरूलाई मोइस्चरबाट बस्नुपर्छ। त्यही भएर यिनीहरूको बडीमा चाहिँ देयर इज अ प्रोटेक्टिभ लिफ जसको नाम के हो त स्केली लिफ अथवा यसलाई के पनि भन्छ क्याटाफिल पनि भन्छ बाबु हेर। सब यसको मतलब तिमीले आलु पिल गर्दाखेरि जुन बोक्रा भन्छौ त्यो बोट्नेको के हो नानी लिफ हो कि होइन हो। त्यसै गरी तिमीले जिन्जर पिल गर्दाखेरि जुन खोस्टा आउँछ त्यो पनि लिफ हो भने लसुन प्याजको बाहिरको बोक्रा पनि के हो त बाबु लिफ हो हेर। अचम्म लाग्ला बिचराहरू किन तिमीलाई बोट्ने कहिले पनि तिमीले राम्रोसँग पढेनौ। नत्र भने त बाबु यो हरियो लिफ मात्र लिफ हो त होइन नि। यो हरियोको काम भनेको फोटोसिन्थेसिस हो त्यही भएर यहाँ क्लोरोफिल हुन्छ त्यही भएर हरियो देखिएको। लालुपातेको रातो के हो फुल हो कि लिफ हो? यो लिफ
लिफो लिफो सर। नामबाट थाहा हुन्छ लालु भनेको रातो बाबु, पाते भनेको पात, त्यही भएर यो के हो त पातो हेर। त्यही भएर यदि फुल हुन्थ्यो भने त यसको नाम के हुन्थ्यो लालु फुले फुल हुन्थ्यो हेर, यो पनि लिफ हो। त्यसै गरी तिमीहरूले मलाई भने त एउटा प्लान्ट छ बोटनीमा, यो प्लान्ट बाबु नर्मली हुन्छ नि वाटर डेफिसियन्ट भएको ठाउँमा पाइन्छ। अब यसमा पोइन्टेड पोइन्टेड यस्तो स्ट्रक्चर हुन्छ, सबै यसको नाम के होला नेपाली नाम? के होला? सीड। क्याक्टस भन्छ नि बाबुराम, नेपालीले कहाँको क्याक्टस हो बाबु? त नेपाली यो के हो त नेपालीमा काम छैन सिउँडी। काँडा भन्छ। हाँ, ओके सिउँडी नै भनौँ ल। ओके ल छोडिदियो, तिम्रो लागि नानी सिउँडी नै ठिक छ ल। र मलाई भने त नानी यो सिउँडीमा चाहिँ जुन यो काँडाहरू हुन्छ यो के हो नि? लिफ हो कि होइन? हो नि लिफ हो नि, हावा हो लिफ हो। भनेपछि तिमीहरू डोन्ट बी कालिदास, बोटनी पढिरहेछौ भनेपछि अब यो सबै लिफ हो नि बाबु। त्यही भएर लिफले आफ्नो जे काम गर्नुहुन्छ त्यही अनुसार यो मोडिफाई हुन्छ। फोटोसिन्थेसिस गर्नु छ लिफ मोडिफाई भएर यस्तो भइदियो। प्लान्टलाई चाहिँ एट्र्याक्ट गर्नु छ त्यही भएर लालुपातेको पात भइदियो। प्लान्टलाई चाहिँ प्रोटेक्ट गर्नु छ, वाटर लस प्रिभेन्ट गर्नु छ, त्यही बेला के भयो त स्पाइन भइदियो। त्यही भएर मैले भनेको यो अन्डरग्राउन्ड स्टेममा पनि के हुन्छ? लिफ त हुन्छ, तर तिनीहरूलाई के भन्छ? क्याटाफिल। त्यसको काम भनेको प्लान्टलाई के गर्ने? प्रोटेक्ट गर्ने है। र म अब यो कमन कुराहरू कहीँ पनि रिपिट गर्दिनँ, सबैमा यो कुराहरू एप्लाई गर तिमीहरू। र अब मेरो काम भनेको एउटा इम्पोर्टेन्ट क्यारेक्टर र त्यसको के त एक्जाम्पल, इम्पोर्टेन्ट क्यारेक्टर र त्यसको के त एक्जाम्पल गरेर यो चारवटा पढाउँछु है। सो हामी कहाँबाट सुरु गर्ने? ट्युबरबाट सुरु गर्ने। र अब ट्युबरको कुरा गर्दाखेरि तिमीहरू मलाई भने त यो आलुको नर्मल एरियल स्टेम हो, र यो स्टेम गएर जमिनमा ब्रान्च हुन्छ भने त्यहाँबाट अर्को स्टेम फर्म हुन्छ, त्यसलाई स्टोलन भन्छ हेर। यो स्टेम ब्रान्च हुन्छ स्टोलन भन्छ भन्ने यो आलुमा चाहिँ जुन फुडहरू बनाउँछ नि त्यो फुडहरू तल जान्छ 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 र यो स्टोलनको टिपमा पुग्दो रहेछ। र पुग्दाखेरि त्यहाँ टिपमा फुडहरू जम्मा हुँदाखेरि त्यो सोइलिङ भएर बनेको स्टेमको नाम के हो त? ट्युबर हो हेर। सब मलाई भने त प्लान्टमा चाहिँ फुड स्टोर के को फर्ममा हुन्छ? हावा हो स्टार्चको फर्ममा। त्यही भएर यो आलुमा धेरै के पाइँदो रहेछ नानी? स्टार्च धेरै पाइन्छ है। भनेको मतलब यो फुड स्टोर भएको स्टेम हो। सो अब तिमीहरूको काम भनेको यो जुन हाम्रो पोटाटो छ त्यसमा 3वटा स्टेम छ। आउट अफ 3वटा स्टेम कुन चाहिँ स्टेम इज एडिबल? कुन स्टेम खान मिल्छ? ट्युबर। किनकि ट्युबरले के स्टोर गरेको छ? स्टार्च। यस फुड स्टोर गरेको छ। र यो आलु भनेको जुन ट्युबर छ त्यो ट्युबर चाहिँ प्लान्टको कुन पार्टमा फल्छ भन्दा स्टोलनमा फल्दो रहेछ। त्यही भएर पोटेटोज आर बर्न अन केमा भने सोधा थियो, एन्सर इज के हुनु पर्यो? स्टोलन हुनु पर्यो है। र अब तिमीलाई थाहा छ यो क्वेसन सोधा क्वेसन हो। सो दिस ट्युबर इज प्रेजेन्ट के त? सोलेनम ट्युबरेसम। बोटानिकल नेम पनि सोधा छ 2063 मा। कति सजिलो क्वेसन। सोलेनम भनेको फ्यामिली सोलानेसियम परेको बाबु, ट्युबरेसम भनेको के बाबु? ट्युबर भएको। र आजको होमवर्क भनेको मामुसँग के गर्ने? आलु सापट माग्ने। मामु आलु दिस्यो म एकछिनमा फिर्ता गरिदिन्छु भन्ने होइन होइन। त्यहाँ चाहिँ गएर धुने बाबु मेरो लागि। र अब यो आलुलाई चाहिँ राम्रोसँग धोयो भने त्यहाँ चाहिँ डिप्रेस भनेको एउटा गढेको ठाउँहरू भेट्छ, द्याट इज नोड। र यो हरेक डिप्रेस पार्ट नोड हो भने बिचको पार्ट इज के भयो? इन्टरनोड भयो। र अब हेर त बाबु यो नोडमा चाहिँ देयर इज अ कोपिला कल्ड के भयो त? एक्जिलरी बर्ड भयो है। र अब यो एक्जिलरी बर्डले गर्दाखेरि आलुमा के हुन्छ? भेजिटरी प्रोपागेसन हुन्छ। र यो एक्जिलरी बर्डलाई हामीले बोटनीमा के पनि भन्छौँ? आइज अफ पोटाटो पनि भन्छौँ हेर। सो यो के भयो त? आइज अफ पोटाटो भनेको यो हो। सब तिमीले यति कुरा याद गर्यो भने योभन्दा बेसी केही पनि चाहिँदैन। अनि यो पिडिएफहरू पुरै हालिदिइसकेको छ मैले इजी बोटनीमा, त्यहाँबाट डाउनलोड गर्ने अनि घरमा पढ्ने किताब छ। र योभन्दा धेरै पढ्नु छ भने पढ, केही जान्दैन, तिमीहरूको चोइस हो होइन। त्यो रोज एन्ड हेल एन्ड कहाँ एक्जिलरी बर्ड हुन्छ, के भन्छ तिम्रो यो जेरुसलम एन्टिचोक हेलेन्थस ट्युबेरोसस भन्ने छ। यो त केही पढ्नु पर्दैन, थियो यति पढे मोर देन इनफ। आलुको बारेमा के सोध्नु छ बाबु? छैन है। अब आलु खाने नसोध्ने है त। यत्रो आलु दिनदिनै आलु खाने अनि आलुको क्वेसन बिगारेर हुन्छ त? हुँदैन नि। बिहानै आलु बेलुकै आलु खाने अनि लास्टमा गएर है अनि यो क्वेसन बिगारेर हुन्छ? हुँदैन सर के नानी? त्यही त भन्दा चाहिँ भगवान् हेल एन्ड र रोज एन्ड नपढ भनेको होइन त। त्यो पढाएको एक त टाइमै छैन हामीसँग, एकदमै कम टाइम छ। अनि अर्को त्यो चाहिँदै चाहिँदैन भनेपछि त पढ्नै नै होइन नि। हेल एन्ड रोज एन्ड त्यहाँ भएको यो जेरुसलम एन्टिचोक त्यहाँ इन्फ्लुएन्स केही पनि चाहिँदैन थियो। स्टोलन त म पढाउँछु, लक्ष्मेश्वर कुमार सिंह भाइ। स्टोलन भनेको सबेरेल स्टेममा आउँछ, त्यहीँ पढाउँछु फेरि।
र मलाई भने त पोटेटोज आर बर्न अन के आलु केमा फल्छ स्टोलन ट्युबरमा पोटेटोज आर बर्न अन के हो त स्टोलन हो है धेरैले चाहिँ लेटरल रुट लाउँछन् केमा फल्छ आलु स्टोलनमा फल्छ त्यसै गरी तिमीले मलाई भन त विच इज करेक्ट अबाउट द ट्युबर अफ पोटेटो सी भन्नु यस अल हो है भनेको मतलब नोड एन्ड इन्टरनोड हुन्छ इट्स ट्रु फुड स्टोर गर्छ यो पनि ट्रु हो र मैले भनेको मतलब सबै अन्डरग्राउन्ड स्टेममा एडभेन्टिजियस रुट हुन्छ यसमा यो लसुन प्याजमा पनि यो भयो त्यसै गरी जिन्जर भयो यो जिन्जरमा पनि के हुन्छ त बाबु यो हुन्छ हैन यो भयो जिन्जरमा पनि त्यसै गरी यो आलुमा चाहिँ कहिले पनि यो यस्तो तान्द्रङ तुन्द्रङ झुन्डेको देखा हुन्छ हुँदैन सो भनेको मतलब एउटा मात्रै अन्डरग्राउन्ड स्टेम जसमा एडभेन्टिजियस रुट हुँदैन त्यो भनेको के हो त आलु हो भन्छ एन्सर के भयो त अल भयो है जब आफ्टर दिस तिमीहरूले मलाई भन त यो प्लान्टको नेपाली नाम के हो त अदुवा हो र यो अदुवाको सबै क्यारेक्टर इज सेम म भन्दिनँ तर यसमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर छ जसले गर्दाखेरि यसलाई राइजम भनेर छुट्याउँछ त्यो भनेको यसको पोजिसन हो बाबु र मलाई भन त यसको पोजिसन होरिजेन्टल छ कि भर्टिकल छ होरिजेन्टल अब यो युनिक क्यारेक्टर हुनु पर्यो कि तिमीले कसरी पढ्छ मलाई थाहा भएन तिमी पनि मान्छे म पनि मान्छे नानी पनि मान्छे सबै मान्छे तर हाम्रो बिचमा बाबु थाउजन्ड्स अफ क्यारेक्टर सेम छ भने एउटा युनिक क्यारेक्टर छ जसले गर्दा म भएँ तिमीहरू हावा भयो हेर जिस्केको है तिमीहरू भयो सब यसको मतलब बाबु त्यो एउटा आइडेन्टिफाइङ क्यारेक्टर हुनु पर्यो जसले गर्दाखेरि मलाई चिन्न सक्छौ तिमीहरू र यो मर्फोलोजी भनेको त हेरेर थाहा पाउने कुरा हो भने मेरो केही न केही एउटा क्यारेक्टर होला ममा भनेपछि तिमीले मलाई के बुझ्नु पर्यो भन्दाखेरि अब यो सबै अन्डरग्राउन्ड स्टेमको कमन क्यारेक्टरहरू भयो अब नपढ त्यो सबैमा एउटै हुन्छ भनेपछि एउटा इम्पोर्टेन्ट टर्म भनेको यदि कुनै पनि स्टेम चाहिँ होरिजेन्टली ग्राउन्ड सर्फेसमा चाहिँ ग्राउन्ड अन्डरग्राउन्ड छ भने त्यसलाई के भन्नु पर्यो राइजम भन्नु पर्यो है त र फर इक्जाम्पल मैले अस्ति के भनेको थिएँ कुनै पनि प्लान्टको पार्ट यदि होरिजेन्टली ग्रो हुन्छ भने त्यसलाई के भनेको डाइजियोट्रोपिक भनेको सो तिमीले याद गर्नुपर्छ डाइजियोट्रोपिकली ग्रोइङ अन्डरग्राउन्ड स्टेम इज कल्ड के हो त राइजम हो हेर र यो राइजम केमा पाइन्छ भने सोध्छ जिन्जर हो र बाबु बोटानिकल नेम पढ्नु पर्दैन जिन्जरको बोटानिकल नेम जिन्जिबर अफिसियली भने पढ्नु पर्छ पर्दैन जिन्जरको साथी को त टर्मेरिक भनेको कुर्कुमा डोमेस्टिका यो पनि पढ्नु पर्दैन खालि यो डेफिनेसन पढेर एक्जाम्पलमा जिन्जर पढ्यो भने पुग्छ ल ठिकै छ टर्मेरिकसम्म पनि पढ्थ्यौ त्यसो भए ल यसलाई पनि के गरे इम्पोर्टेन्ट लाऊ ल आफ्टर दिस तिमीले हेर त मलाई भन त बोथ रनर एन्ड राइजम रनर भनेको एकछिनमा पढाउँछु दुबो भन्छ त्यसै गरी मैले भर्खरै पढाएको राइजम भनेको के हो त बाबु जिन्जर हो यो दुवैको ग्रोथ कस्तो हुन्छ डाइजियोट्रोपिजम र मिनिङ अफ डाइजियोट्रोपिजम भनेको के रहेछ होरिजेन्टल इन ग्राउन्ड सर्फेस भनेर बुझ्नु पर्यो बाबु हेर जब आफ्टर दिस तिमीले हेर त यो पिडालु भनेको यो है र यो पिडालुमा सबै क्यारेक्टर सेम मैले जे भनेको थिएँ त्यो सबै क्यारेक्टरहरू एउटै हुन्छ म भन्दिनँ र यसमा चाहिँ एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको यो पिडालुको ग्रोथ हेर त इट ग्रोज भर्टिकल्ली सो अब तिमीहरूको मतलब के रहेछ भन्दाखेरि राइजम र यो कममा केही पनि फरक छैन तर एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको यिनीहरूको पोजिसनको कुरा आउँछ राइजम हरिजेन्टल थियो भने कम के हुनु पर्यो भर्टिकली सो भर्टिकली ग्रोइङ अन्डरग्राउन्ड सिस्टम के हो भने सोध्यो भने के लाउने कम लाउनु पर्यो बाबु हेर जब यो कमको एक्जाम्पल के हुन्छ भन्यो भने दुईटा प्लान्टहरू चाहिन्छ तर हामीलाई निमोनिक्स बनाउन सजिलो हुन्छ त्यही भएर मैले के भन्छु @3CAG काग भन्ने सम्झिनु पर्यो र अब तिमीहरू नोटमा जाऊ हजुर तिमीहरूको नोटमा जाऊ र त्यहाँ गएर कममा जाऊ र त्यो कममा गएर हेर त बाबु त्यहाँ चाहिँ के लेखिदिएको छ यो सबै एक्जाम्पलहरू लेखिदिएको छ त्यसमा तिमीहरू लेख @3CAG काग भनेर लेख @3CAG काग भनेर लेख र बाबु त्यो सीबाट चाहिँ कोलोकेसियाको सी अन्डरलाइन गर नेपालीमा के भन्छ पिडालु र यो अलिअलि इम्पोर्टेन्ट प्लान्ट हो हल्का इम्पोर्टेन्ट त्यसै गरी अर्को सीबाट चाहिँ कल्सिकम अटेम्नेल छ त्यसलाई इम्पोर्टेन्ट लाऊ र त्यो भनेको भेरी भेरी इम्पोर्टेन्ट प्लान्ट हो बाबु भेरी भेरी इम्पोर्टेन्ट लाऊ किन भन्दाखेरि त्यो एउटा मेडिसिनल प्लान्ट हो यहाँबाट हामीले एउटा इम्पोर्टेन्ट सब्स्टान्स निकाल्छौँ म एकछिनमा पढाउँछु त्यसै गरी क्रोकस सेटेबस भनेको नेपालीमा केसर भन्छ है केसर के केसरी यो इम्पोर्टेन्ट प्लान्ट होइन एमर्फोफेलस भनेको नेपालीमा जमिन काँडा भन्छ सुन्दाखेरि पनि नेपाली फिल्मको नाम जस्तो के अरे जमिन काँडा नट काण्डा सो अब यो पनि नट इम्पोर्टेन्ट हेर एमर्फोफेलस भनेको के हो त जमिन काँडा र लास्टमा हाम्रो के रहेछ ग्ल्याडियोलस भनेको बर्थडे फ्लावर रहेछ जी अन्डरलाइन गरेर तर लास्टमा चाहिने भनेको माथिको दुईटा प्लान्ट मात्रै हो सो क्वेसनमा होरिजेन्टल छ भने राइजम लाउने भर्टिकल छ भने के लाउनु पर्यो कम लाउनु पर्यो जब आफ्टर दिस तिमीले हेर त बर्थडे फ्लावर भनेको यो एक्जाममा आउँछ आउँदैन किन देखाउनु भएको भन्छ भने रमाइलो गर न एकछिन
ओहो यो त बर्थडे फ्लावर पो रहेछ भन्ने भए होला है। अब यो एक्जाममा चाहिँदैन। त्यसैगरी यो कल्चिकम अटेम्नल भन्ने प्लान्ट यही हो क्या। र अब सबसे पहिलो क्वेसन भनेको कल्चिकम अटेम्नल बिलोङ्स टु कुन फ्यामिली भन्छ। सोध्दा त यो हेर्दाखेरि लिली जस्तो छ, त्यही भएर अभियसली यो के भनेर याद गर्नु पर्यो, फ्यामिली लिलिएसी भनेर सम्झिनु पर्यो। कल्चिकम अटेम्नल केमा पर्छ, फ्यामिली लिलिएसी पर्यो हेर। र अब यो कल्चिकम अटेम्नलको अन्डरग्राउन्ड स्टेम निकालौँ बाबु। निकालेर हेर्दाखेरि यो होरिजेन्टल छ कि भर्टिकल छ? भर्टिकल छ है। यो स्टेमलाई हेर त नानी, यो भर्टिकल छ भने चाहिँ यो के भयो, कम भयो बाबु। अब यो कमबाट चाहिँ हामीले एउटा अल्कालोइड निकाल्छौँ, त्यसको नाम के छ, कल्चिसिन। सब यसको मतलब यो जुन कम छ त्यो कमबाट के निकालिँदो रहेछ, कल्चिसिन निकालिन्छ क्या। र अब मलाई भन त यो सेल डिभिजन पर्दाखेरि यो सेल साइकलको कुन फेज हो यो? मेटाफेज। किनकि तिमीलाई थाहा भइसक्यो यदि यो क्रोमोजोमहरू इक्वेटोरियल प्लेनमा हुन्छ भने त्यो मेटाफेज भनेर सबैलाई थाहा हुने कुरा हो। जब यो मेटाफेजमा चाहिँ स्पिन्डल फाइबर फर्मेसन चाहिँ एट द एन्ड अफ मेटाफेज सकिनुपर्छ हेर। सब यसको मतलब चाहिँ यो माइटोटिकली डिभाइडिङ सेलमा तिमीले यदि कल्चिसिन हाल्यो भने कल्चिसिनले स्पिन्डल फाइबर फर्मेसन हुन दिँदैन। यसले के गर्दो रहेछ, स्पिन्डल फाइबर फर्मेसन इनिबिट गर्छ। र यदि बाबु स्पिन्डल फाइबर फर्मेसन हुँदैन भने यसमा क्रोमोजोमहरू के हुन्छ त रेस्पेक्टिभ पोलमा मुभ गर्दैन। त्यसको मतलब यो सेलमा के हुन्छ, पोलिप्लोइडी। र तिमीहरूको बडीमा कुनै पनि एबनर्मल सेल छ भने त्यसलाई के गरिन्छ, एपोप्टोसिस गरेर डेथ बनाइन्छ, त्यसको डेथ गरिन्छ क्या। भनेको मतलब बाबु यसले गर्दाखेरि यो सेल त मर्यो भनेपछि यसलाई चाहिँ माइटोटिक पोइजन भन्ने कारण त्यो हो। र यसलाई सेल डिभिजन पढ्दाखेरि सरले पढाउनु भयो होला, इट इज कल्ड माइटोटिक पोइजन। किन भन्दाखेरि यसले के गर्छ, स्पिन्डल फाइबर फर्मेसन एरेस्ट गर्छ भनेर थाहा पाउनुपर्छ है त। र अब अर्को कुरा पनि सुन, यो जुन कल्चिसिन छ त्यसलाई चाहिँ आर्थराइटिस भयो, गाउट भयो होइन, अटोइम्युन डिजिजहरूमा पनि युज गरिन्छ बाबु। सो जुन कुरा चाहिँ तिमीहरूको जिन्दगीमा पोइजन, सरको लागि मेडिसिन, त्यो चाहिँ कुन सिन बाबु? कल्चिसिन। जुन कुरा नानी नेम पढुन्छ पोइजन, आइएममा गएपछि मेडिसिन, त्यो चाहिँ कुन सिन? कल्चिसिन। पढ्दा रमाइलो मान्नु पर्दैन? पर्छ हेर कस्तो रमाइलो है सर, अहिले हामी पोइजन भन्दै रहेछौँ, पछि हजुर जस्तै भएपछि के हुन्छ, मेडिसिन। त्यो त के रहेछ नानी, कल्चिसिन रहेछ। भोलि गएर एमबिबिएस पढ्छु, त्यो बेलामा यो कल्चिसिनको बारेमा धेरै कुराहरू पढ्नुपर्छ, त्यो बेला मलाई सम्झिने है त। सरले बोटनी पढाउनु हुन्थ्यो, त्यहाँ पनि अलिअलि त भन्नुभएको थियो भने सम्झिनु पर्यो। र यस्तो पढेपछि नाम निस्किन्छ अरे भनेपछि त क्लासमै याद हुनुपर्छ यो कुराहरू। के सोध्नु छ कल्चिसिनको बारेमा? छैन, ओके। भनेको त पढाइको कुरा सोध्दै फेरि है, कल्चिसिन यो त्यो के सोध्दा होला, अनि त्यो केही पनि छैन, यति भएपछि एक्जामलाई पुग्यो है त। त्यसलाई भेरी भेरी इम्पोर्टेन्ट लाऊ। र अब यो पछि फाइनली हाम्रो जुन स्टेम छ नि, अन्डरग्राउन्ड स्टेम, त्यसमा चाहिँ हाम्रो के छ बाबु, यो बल्ब भन्ने छ हेर। सो मलाई भने त कल्चिकम अटेम्नल बिलोङ्स टु कुन फ्यामिली? लिलिएसी। लार्जेस्ट कम केमा पाइन्छ भनेर सोध्दैन, त्यही पनि अब पढौँ न भनेर राखिदिएको। सो लार्जेस्ट कम इज प्रेजेन्ट के त एमोर्फोफेलस, नेपाली नाम के त जमिन काँडा भन्छ। नट काण्डा, काँडा भन्ने सम्झना, काँडा। अब आफ्टर दिस हेर त फाइनली हाम्रो के आयो त, बल्ब आयो है त। र अब यो पछि तिमीहरू मलाई भन्न के भन्छ, ल सुन है त। तिमीहरूले मलाई भन त के अरे मैले के भने भन्दाखेरि यो जुन बल्ब भन्ने छ, बल्ब भनेको त्यो लसुन प्याज इमेजिन गर। अब प्याज त हरेक नेपालीलाई थाहा हुन्छ, किनकि नेपाल भनेको मोस्ट एक्सपेन्सिभ प्याज पाइने ठाउँ चाहिँ नेपाल हो है। कहिलेकाहीँ त्यहाँ हेर, त्यहाँ गोल्ड पनि राखेको हुनसक्छ बाबु, हेर गोल्ड प्लेटेड हुनसक्छ यो प्याज हेर। किन भन्दाखेरि नेपाल एग्रिकल्चरल कन्ट्री हो, अनि त्यही भएर महँगो त हुनै पर्यो हेर। ल सुन है त। अब यसको मतलब चाहिँ तिमीले हेर त, यो प्याज काट्ने र काटेर हेर्दाखेरि त्यहाँ तिमीले डिस्क भेट्छौ हेर। र अब यो डिस्क भेट्या हुन्छ भने बाबु सोच, कहिलेकाहीँ प्याज सस्तो हुँदाखेरि तिमीहरू फाल्ने र प्याज महँगो हुँदाखेरि खाने गरेको छ भने त्यो डिस्क भनेको एक्चुअली के त स्टेम हो क्या प्याजको। र अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि के बुझ्नु पर्यो भन्दा, यसमा नोड एन्ड इन्टरनोड हुन्छ, तर एकदमै नजदिक हुन्छ बाबु, यति नजिक हुन्छ कि तिमीले हेर्न पनि सक्दैनौ हेर। सब यदि कुनै पनि अन्डरग्राउन्ड स्टेममा यो नोड र इन्टरनोड एकदम नजिकै हुन्छ भने तिमीले याद गर्नु पर्यो, यो हाइली रेड्युस अन्डरग्राउन्ड स्टेम इज कल्ड के त बल्ब हो है। क्वेसन पढ्ने र क्वेसन पढ्दाखेरि स्टेमको क्यारेक्टर हुनु पर्यो र अन्डरग्राउन्ड पनि हुनु पर्यो, तर नोड र इन्टरनोड एकदमै नजदिक छ भने त्यो रेड्युस अन्डरग्राउन्ड स्टेमको नाम के हुन्छ, बल्ब हुन्छ बाबु। र अब यो बल्ब भनेको यो पार्ट हो भने यो नोडबाट लिफहरू आउँछ,
र यो लिफले फुल स्टोर गर्छ, त्यही भएर यो प्याज र लसुनमा यो के हो, फ्लेसी लिफ हो। सो मलाई भने त तिमीहरूले यो लसुन प्याजमा खाने पार्ट के रहेछ, लिफ फ्लेसी लिफ भनेको मतलब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आलुमा ट्युबर खाएको थियो, त्यो स्टेम थियो। जिन्जरमा चाहिँ के खाएको थियो, राइजोम, त्यो पनि स्टेम थियो। पिडालुमा के खायो, कम, त्यो पनि स्टेम थियो। तर यो लसुन र प्याजको कुरा गर्दाखेरि बाबु स्टेम भन्दा पनि हामीले खाने पार्ट के हो त, फ्लेसी लिफ हो है। र लास्टमा तिमीहरूले सम्झिनु पर्यो एक्जाम्पल। र अब यो एक्जाम्पलमा दुईटा एक्जाम्पल हुन्छ र तिमीलाई थाहा छ होला सबभन्दा धेरै पटक बोटानिकल नेम रिपिट भएको प्लान्ट भनेको प्याज हो बोटनीमा। र किन भन्दाखेरि प्याज र लसुनमा तिमीहरू झुकिन्छ बाबु। अब जसले पढाएको छैन त्यसलाई त कहाँको हरि कहाँको प्रहरी नो डिफरेन्स, तर जसले पढाएको छ त्यसलाई यो दुइटामा कन्फ्युजन हुन्छ, त्यही भएर सोध्छ। तर हामी पनि कम बाटो छैनौँ बाबु, हामी के गर्छौँ, पा भएको प्याज भनेर सम्झिन्छौँ बाबु। र जसमा पा छैन त्यो भनेको के भनेर सम्झिन्छौँ, लसुन भनेर सम्झिन्छौँ, त्यही भएर लसुन प्याज भनेको छुट्याउनु पर्छ यसरी है। र अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको लसुन प्याज बिलोङ्स टु कुन फ्यामिली भनेर सोध्छ। र याद गर त तिमीलाई मैले एउटा गीत सुनाएको थिएँ, क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले के भन्थ्यो, अब कोरोनाले गर्दाखेरि त्यस्तो गर्न पाइन होला, त्यसलाई चाहिँ मोडिफाई गरेर एउटा गीत बनाउनु पर्छ बाबु। त्यो भनेको एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने भनेर गीत गाउनु पर्यो। हेर त बाबु के रहेछ अरे यसको गीतको नाम, एबाट आउने हामीलाई केही नआउने लिलिएसी लाउने भनेर गीत गाउनु पर्यो क्या। सब यसको मतलब चाहिँ कुनै पनि बोटानिकल नेम सोध्यो र एबाट आउँछ, तिमीलाई केही पनि आएन भने लाउने लिलिएसी लाउने है। र 95 भन्दा 99% एक्जाम्पल जुन एक्जाममा सोधिन्छ लिलिएसीको केबाट आउँछ, एबाट। र तिम्रो एउटा प्लान्ट एबाट आउँदैन, इम्पोर्टेन्ट छ त्यो भनेको अहिलेको कल्चिकम अटेम्नेल हो। भनेपछि एलियम सेपा के भयो, लिलिएसीमा पर्यो बाबु सिधै हेर। एलियम सेटेबम केमा पर्यो, लिलिएसीमा। मैले चाहिँ मलाई एलोभेरा भन्यो भने कुन फ्यामिलीमा पर्छ नानी आजदेखि, लिलिएसी लिलिएसी। मैले तिमीलाई एगे भन्ने प्लान्ट पढाएको थिएँ, कुन फ्यामिलीमा पर्छ, लिली लिलिएसी। मैले तिमीलाई एस्पारेगस भनेर पढाएको थिएँ, कुरिलो भनेर कुन, लिलिएसी। एलोई भने कुन फ्यामिलीमा पर्छ, लिलिएसी। एलोकेसिया भनेको कुन फ्यामिलीमा पर्छ, लिलिएसी। त्यही भएर एबाट यस एबाट आउने यो पढ। र यो बाहेक बाँकी रहेको त्यहाँ मलाई भन्नु थियो, रमाइलो पनि हुन्थ्यो क्लास। त्यो बाँकी तिमीहरूको किताबमा के छ भन्दाखेरि अब प्याज खायो भने मुख किन गनाउँछ, प्याज काट्दाखेरि किन आँसु आउँछ, यो केही पनि चाहिँदैन अहिलेको लागि। एक त एक्जाममा कहिले जिन्दगी चाहिँदैन, तर पढ्दाखेरि अलिकति फन हुन्थ्यो क्लासमा। अब हामीले फन चाहिएको छैन, हामीले नाम निकाल्नु छ, त्यही भएर मैले भन्दिनँ सरी है त। मसँग सबै लेखा हुन्छ तर म एक्सप्लेन गर्दिनँ कि नचाहिने कुरा किन पढाउनु अहिले। र त्यहाँपछि तिमीहरूको बुकमा चाहिँ नेमको बुकमा यो बल्बलाई पनि फर्दर डिभाइड गरेर सिम्पल कम्पाउन्ड यो देखा, त्यो पनि पढ्नु पर्दैन, जति अघि पढाएको छु त्यति नै पढ्ने। लसुनमा यो खाने पार्ट के हो नि, यो यति पार्ट के हो, यो फ्लेसी लिफ यस फ्लेसी लिफ हो बाबु, एक्ज्याक्टली। त्यसै गरी यो लसुन प्याजलाई चाहिँ बाहिरबाट कभर गरेको जुन प्रोटेक्टिभ छ यो भनेको लिफको नाम के हो त, स्केली लिफ हो। यो लसुन प्याजमा चाहिँ यहाँनिर जुन तलतिर यो स्ट्रक्चर छ यो भनेको त स्टेम भनेको त्यो बर्ड हो, के अरे बल्ब भनेको त्यो हो। ओके तिमीहरू भन्छ त पर्फेक्ट भयो हेर यहाँसम्म। अब यो पछि ल एकछिन त्यो नबजाउ त, एकछिन केही सोध्नु छ अन्डरग्राउन्ड स्टेमबाट भने सर हेर अनि मलाई सोधिहाल। क्याटाफिल भनेको स्केली लिफ हो सर। क्याटाफिल भनेको अब खास भन्नुपर्दा स्केली लिफ भनेको ड्राई लिफ हो, तर क्याटाफिल भनेको अन्डरग्राउन्डमा हुनेलाई चाहिँ खास मेन भनेको अन्डरग्राउन्ड स्टेममा हुने क्याटाफिल हो। के यो स्केली लिफ त ड्राई लिफ हो, तर स्केली लिफकै क्याटेगोरीमा के पर्छ, यो क्याटाफिल पर्छ। जस्तै आलुको बोक्रा चाहिँ अझै राम्रो के हुन्छ, क्याटाफिल हुन्छ। मान्छे केही पनि छैन है त। सबैपछि अब हाम्रो सेकेन्डमा चाहिँ के छ, सबेरियल स्टेम छ बाबु। जब यो सबेरियल मोडिफिकेसन अफ स्टेम छ भने यो स्टेम केमा हुनु पर्यो त, ग्राउन्डको सर्फेसमा हुनु पर्यो। अब जस्तै तिमीले एउटा सबेरियल स्टेमको नाम भन त, दुबो। यस दुबो भयो। र अब यो दुबो सबेरियल स्टेम हो भने सोच न, तिम्रो मामुले घरमा गार्डन बनाउनु भयो र दुबो चाहियो भने मामुले गार्डनमा दुबोको सिड ल्याएर छर्नुहुन्थ्यो नै भने मतलब मामुले के गर्नुहुन्थ्यो, अलिकति दुबोको प्लान्टहरू ल्याएर यहाँ राख्नुहुन्थ्यो अनि बाँकी रहेको दुबोहरू के हुन्थ्यो अब आफै फैलिँदै के हुन्थ्यो जान्थ्यो। के सब यसको मतलब चाहिँ दुबोमा रिप्रोडक्सन भएको छ, केले गर्दा भेजिटेटिभ प्रोपागेसन भनेपछि तिमीले सम्झिनु पर्यो यो सबै सबेरियल स्टेमको काम भनेको के हो त, भेजिटेटिभ प्रोपागेसन भनेर सम्झिनु पर्छ हेर।
के गर्नुपर्छ भेजिटेटिभ रिप्रोडक्सन भनेर सम्झिनुपर्छ भनेपछि तिमीहरू नझुक्किने है भेजिटेटिभ रिप्रोडक्सन भनेको अर्को के पनि हो त पेरिनेसन पनि हो सबै यो नझुक्किने र अलमोस्ट तिमीलाई के थाहा भइसक्यो भन्दा सर हजुरले बोटनीमा मर्फोलोजी पढाउनु भएको छ र मर्फोलोजीमा चाहिँ कुनै पनि मर्फोलोजिकल स्ट्रक्चर मोडिफाई भएको छ भने सर लगभग त्यहाँ जहिले पनि रिप्रोडक्सनको लागि भन्छ भने मैले यस नै भन्छु बाबु 99% केसमा कुनै पनि मर्फोलोजिकल पार्टहरू मोडिफाइड हुन्छ भने त्यसको काम के हुन्छ रिप्रोडक्सन हुन्छ हेर र अब यो पछि यो 4वटा पढाउनको लागि मलाई टन्न टाइम लाग्छ तर अहिले हामीसँग टाइम छैन त्यही भएर आजको क्लास हामी यति नै गर्छौँ अब केही क्वेसनहरू सोध्नु छ भने सोध छैन भोलि भेटौँ ल संदीप ब्रो संदीप भाई Recording stopped.